पल शाहको केस लम्बिएको लम्बिएै छ। पल शाहको फेरि पनि सुनवाई स्थगित भएपछि जताततैबाट आक्रोश व्यक्त गरिएको छ। मिडियामा विभिन्न व्यक्तिहरू आएर पल शाहको सुनवाई स्थगित हुनुमा अझै चलखेल छ। पल शाहलाई फसाउन भए जति प्रयास गरिसकिएको छ, जति सक्दो बल प्रयोग गरिएको छ भनेर आक्रोश व्यक्त गरिरहेका छन् भने यसैमा सामाजिक अभियन्ता महिला अधिकार कर्मी पवित्र लामा मिडियामा आएर पल शाहको बारेमा आक्रोश व्यक्त गरिरहेकी छन्। पल शाहको अबको 21 गतेको सुनवाई पनि रोकियो भने अब चलचित्र विकास बोर्डले नै आन्दोलनको सुरुवात गरोस्, त्यसमा हामी साथ दिन्छौँ र सम्पूर्ण नेपालीले साथ दिनेछन्, हरेक नेपाली तनहुँ जानेछन् भन्नुभयो। उहाँले पल शाहको परिवारलाई पनि सल्लाह दिन, पल शाहका वकिलहरू कमजोर भयो भने नयाँ वकिल फेर्नुपर्छ भने फेर्नुहोस् भन्नुभयो। पल शाहका लागि सम्पूर्ण नेपालीहरू साथ छन्, फिल्मी इन्डस्ट्रीको मान्छेहरू कता छन्, कलाकार सङ्घ कता छ, खोइ बोलेको ए बाबा नाबालिका गायिकालाई नै पल शाह निर्दोष छन् भनिसकेपछि त सबै बोल्नुपर्छ नि। चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा भुवन केसी आउनुभएको छ, अब त पल शाहको लागि केही पहल गरिदिनुहोस् न। तपाईँको अध्यक्ष भए पल शाहको हकितकोमा बोल्नुभयो भने तपाईँलाई सम्पूर्ण नेपालीले सदा सम्झिनेछ, फिल्मी क्षेत्रले सम्झिनेछ भनेर उहाँले अपिल गर्नुभयो। पवित्र लामाको मात्रै अपिल होइन, हामी मिडिया कर्मी र हाम्रो च्यानल मार्फत पनि सम्पूर्ण कलाकार सङ्घ र चलचित्र विकास बोर्ड लगायत जति पनि आम नेपाली हुनुहुन्छ पल शाहको पक्षमा केही न केही आवाज उठाइदिनु होला, किनकि 21 गते हुने भनिएको सुनवाई फेरि नसरोस् र पल शाह 21 गते नै छुटुन्, उहाँलाई हामी 21 गते नै देख्न पाऊँ, स्वागत गर्न पाऊँ भन्दै अहिलेलाई छुट्छौँ। दर्शकवृन्द, फेरि तपाईँहरूलाई अर्को भिडियो लिएर उपस्थित हुनेछौँ, अहिलेलाई नमस्कार। त्यही अब यो कुरालाई चाहिँ हुन्छ नि, तपाईँहरूले तपाईँहरू जस्तो यस्तो बुझ्ने अब चौथो अङ्ग हो तपाईँहरू, सो तपाईँहरूले त बुझिदिनुपर्ने हो होइन, सोध्नुपर्ने हो मेन कुरा, हामीलाई सोधेर अनि त्यो प्रुफ पाएको भए चाहिँ बोल्नु राम्रो थियो, तर गरिदिनु भएन, एकदमै चित्त दुखाएको छ यो कुरामा चाहिँ। र त्यही हो हजुर, अब दर्शकलाई नै मैले भन्न चाहन्छु, केही गल्ती गरेका छैनौँ र गल्ती नगरी ड्रन पनि हुन्न हामी, र तपाईँहरू साथमा हुनुहुन्छ यति खुसी छु म होइन। त्यही हो, थ्याङ्क यू सो मच सपोर्टको लागि।